पासपोर्ट रोक्ने यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ। पासपोर्ट रोक्छु, तिनीहरूमाथि मुद्दा चलाउँछु के ठानेको छ? त्यसको परिणाम नै यो अहिलेको जेनजीको विद्रोह हो। यी नेताहरूको चलखेल गर्ने बाटो बन्द हुन्छ, फेरि विद्रोह देशमा हुन सक्छ। त्यो विद्रोह भयो भने थप सजाय यी नेताहरूलाई हुन सक्छ। संविधान बचायो होइन कि देश बचाउनु पर्थ्यो। पहिले डेमोक्रेटिक तानाशाही पद्धति हो राष्ट्रपति सिस्टम भनेको। यहाँ नेपालमा अहिले संसदीय पद्धतिले अराजकता ल्यायो। त्यो राष्ट्रपति बनाउनुको भित्री रहस्य अब अहिले आएर खुल्यो। तिमीहरू राजनीतिबाट छोड, नयाँ पुस्तालाई जिम्मा लगाऊ। सायद यी सबै जालजेलहरू इतिहासबाट मेटिन्थे। भीमरावलाई पनि पार्टीबाटै निकाले। अहिलेसम्म साथ दिएको पात्र कस्तो रहेछ अहिले थाहा पाउनुभयो। 24 गते बेलुका सेना आफै आएर देशको अभिभावक बन्यो। यी नेताहरूको हिजोको कुशासन, संसदीय अराजकता यो फर्किँदैन। पूर्व मन्त्री राधाकृष्ण मैनाली हुनुहुन्छ, स्वागत छ यहाँ। धन्यवाद धन्यवाद। तपाईँका अनन्य मित्र राजनीतिक आन्दोलनको सहयोद्धा खड्गप्रसाद शर्मा ओली प्रधानमन्त्रीमा रहँदै बालुवाटारबाटै हेलिकप्टर चढेर सैनिक ब्यारेकमा सुरक्षित हुन भाग्नु पर्यो। कस्तो लागिरहेछ? के को परिणाम हो यो? अब यो तपाईँले भन्नुभयो अनन्य मित्र, त्यसमा एउटा शब्द थप्नुहोस्, भूतपूर्व अनन्य मित्र। कुनै भूतपूर्व कुनै अहिले त होइन, अहिले 5-7 वर्षदेखि त हाम्रो देखभेट पनि छैन। अनि अब मैले त्यो भूतपूर्व अनन्य मित्रलाई मिडिया मार्फत 3-4 वर्षदेखि तिमी भाग्नुपर्छ भन्ने कुरो शब्दै मैले चाहिँ संविधान सुधारेनौ, अब यो अवस्थालाई सुधारेनौ, अब युवा पुस्तालाई सत्ता दिएनौ भने अन्ततः सत्ताबाट भाग्नुपर्छ भन्ने आक्रोश, मैले त्यो आक्रोशै हो, त्यो विश्लेषणात्मक आक्रोश हो। त्यसमा मेरो डाहा केही थिएन भन्दै आएँ, उनले सुनेनन्। उनले मात्रै होइन कि अरू नेताहरूले पनि सुनेनन्। मैले काङ्ग्रेस, एमाले, माओवादी तीनटै नेताहरूलाई तिमीहरू राजनीतिबाट छोड, नयाँ पुस्तालाई जिम्मा लगाऊ, कि त तुरुन्तै संविधान सुधारमा जाऊ र नेपाल अनुकूलको संविधान बनाऊ चाहिँ भनेको आग्रह गरेँ, तर तीनटैले सुनेनन्। त्यसमध्ये तपाईँले जस्तो भूतपूर्व अनन्य मित्रले त झन् सुन्नु पर्थ्यो कि उनले, किन हामी कुनै जमानामा एउटै थालमा एउटै गाँस बाँडेर खाने मान्छे हौँ। चाहिँ अहिलेको कुरोलाई छोड्ने र हिजो आएको त्यसमा तपाईँले भनिहाल्नुभयो। उनले राजीनामा दिएर भागेका दिन मलाई मन अमिलो भयो। चाहिँ अब त्यो मेरो अहिले कुरो नमानेको मान्छेले ठिक पायो भन्ने भन्दा पनि, किन एउटा आन्दोलनमा हामी सँगसँगै हिँडेका थियौँ, सँगसँगै हिँड्दै त्यही आन्दोलनको तर्फबाट उनी प्रधानमन्त्री बनेका थिए र उनले देशमा राम्रो काम गरिदिएर सुनाम भइदिएको भए मलाई पनि परोक्ष रूपमा गर्व लाग्थ्यो। किन एउटै आन्दोलनको एउटा साथीले देशलाई झिलिमिली बनायो, जुन कल्पना हामीले गरेर आन्दोलनमा लागेका थियौँ त्यो आन्दोलनले मान्छे देशलाई नयाँ मोडमा ल्यायो भन्ने आत्मविश्वासले एउटा आत्मगौरवको अवस्था बनाउँथ्यो। तर उनले ठिक सत्तामा जान अनेकौँ दाउपेच प्रयोग गरे। सबै आफ्ना समवयस्की आफूभन्दा सिनियरहरूलाई हटाए, फ्याँके, अनि आफूलाई राजनीतिक रूपमा समातेर ल्याउने सबै योद्धालाई डाँडा परि कटाएर उनी सत्तामा पुगे। राजनीतिमा त्यतिको जालझेल हुँदो रहेछ भनौँ न, चाहिँ त्यो जालझेल नगइकन गएको भए त राम्रै हुन्थ्यो होला। तर त्यहाँ पुगेर उनले राम्रो काम गरे भए सायद यी सबै जालझेलहरू इतिहासबाट मेटिन्थे। उनी एउटा राम्रो शासकको रूपमा स्थापित हुन्थे, तर उनले मानेनन्। त्यहाँ गएर पनि उनले ठ्याक्कै व्यक्तिगत स्वार्थ, एउटा पैसा कमाउने स्वार्थ, अर्को पार्टीमा दीर्घजीवी रूपले आफू उठ्ने र अरू आफूसम्मका वयस्कीहरूलाई सबैलाई हटाउने हुँदै हुँदै उनले राजनीतिमा उनलाई पढाएर राजनीतिकरण गर्ने चाहिँ रामनाथ दाहाल जो 29 सालमा पञ्चायती शासकले जेलबाट निकालेर मार्यो, रामनाथ दाहालदेखि उनलाई प्रवासमा पनि साथ दिएर राजनीतिमा अगाडि लाने मोहनचन्द्र अधिकारी, जसलाई 3000 रुपियाँ पार्टीबाट चाहिँ सहुलियत दिन्थ्यो, त्यो सहुलियतसम्म ओली पार्टी अध्यक्ष भएपछि खोसेमा चाहिँ अब त्यसपछि जेलमा राम्रै हमदर्दीका साथ उनको बिरामीपनमा पनि साथ दिने चारके मैनाली। अनि झापा आन्दोलनमा हामी गिरफ्तार भइसकेपछि पार्टीलाई त्यतिखेरको आन्दोलनलाई पार्टीकरण गर्दै नेकपा माले बनाउन र अनि हामीलाई राजनीतिकरण गर्न
आन्दोलनलाई राजनीतिकरण गर्दै आन्दोलनको उपलब्धि नेकपा माले बन्यो भन्ने श्रेय दिने सिपी मैनाली पनि चाहिँ उनले बाहिर हटाए। पछि महाकाली सन्धिको आसपासमा आइपुग्दा अनि महाकाली नदीको आसपासमा आइपुग्दा उनलाई साथ दिएर अगाडि उठाउने माधव नेपाल, सायद माधव नेपालले ओलीलाई काखी च्यापेर महाकाली सन्धिमा सँगै लिएर गएर देशी विदेशी शक्तिसँग परिचय गराउँदै अलि राजनीतिक रूपले मात्रै होइन कि आर्थिक रूपले पनि धनाढ्य बनाउने अनि त्यस रूपले अगाडि लिएर जाने माधव नेपाल, त्यो माधव नेपाललाई पनि पार्टीबाट हत्याए। त्यो सँगसँगै उनकै सहयोद्धाको रूपमा अगाडि आउने झलनाथलाई पनि हत्याए अनि वामदेवलाई पनि हत्याए। अब हुँदै हुँदै अन्तिममा भीमरावलाई पनि हत्याए। भीमरावको त्यत्रो हमदर्दी त होइन, तर पनि एउटा पार्टीमा उनको महाधिवेशनको बेलामा पार्टी अध्यक्ष ओली उठे। ओलीको सँगसँगै प्रतिस्पर्धा गर्न रमाउन खोजेका भीमरावलाई पनि पार्टीबाटै निकाले। अब त्यति त भयो, त्योभन्दा बेसी गरेर दासढुङ्गा पछाडि अब विद्याजी दासढुङ्गा पछाडि मदनको उत्तराधिकारीको रूपमा, पारिवारिक उत्तराधिकारीको रूपमा उठ्दै जबजको एउटा सिम्बलको रूपमा अगाडि आएर उहाँले विद्याजीकै समर्थनमा ओली पार्टीको अध्यक्ष हुनको निम्ति एउटा प्रभावशाली भूमिका विद्याको सहयोगले रह्यो अनि ऊ पार्टी अध्यक्ष भए। अध्यक्ष भएपछि प्रधानमन्त्री भए। ती प्रधानमन्त्री भएपछि अब विद्यालाई बडो बाहिरबाट हेर्दा त हाई हुने गरी उनलाई राष्ट्रपति बनाए, दुईचोटि राष्ट्रपति बनाए। अब त्यो राष्ट्रपति बनाउनुको भित्री रहस्य अब अहिले आएर खुल्यो, किन पहिले माधव नेपाललाई राष्ट्रपति बनाउन खोजेको थियो। अब माधव नेपालको ख्वाब फेरि प्रधानमन्त्रीमै भएर उनी राष्ट्रपति हुन मानेनन् अनि विद्यालाई बनाए। अब विद्यालाई राष्ट्रपति बनाएपछि ओलीले के ठानेर छ भने यसैमा उनी रमाउँछन्, भूतपूर्व राष्ट्रपति भएर बस्छन्, अब मेरो पार्टीमा प्रतिस्पर्धा गर्ने कोही अर्को मान्छे हुँदैन भन्ने मनसायले विद्यालाई राष्ट्रपतिमा बनाएको रहेछ। अब राष्ट्रपतिबाट फर्केर आएपछि अब यसो विद्याको आँखा पार्टीमाथि गयो। पार्टीमा ओलीको प्रभाव घट्थ्यो अनि स्वास्थ्यको हिसाबले पनि घट्थ्यो अनि पार्टीमा जबजको जुन प्रतिस्पर्धात्मक रूपले जाने जुन परिपाटी थियो त्यसलाई पनि टुटाएको जुन स्थिति थियो, त्यसबाट पार्टीमाथि सङ्कट आयो भन् ठानेर विद्याले म फेरि सक्रिय राजनीतिमा आउँछु भनेर ठानिन्। विद्यालाई पार्टी सदस्य दिइसकेको सदस्य पनि खोसेर विद्यालाई पार्टी प्रवेश गर्न नदिएपछि अनि विद्याजीलाई पनि के लाग्यो भने अहिलेसम्म साथ दिएको पात्र कस्तो रहेछ अहिले थाहा पाउनुभयो। किन हिजो मान्छे जुन पात्र चाहिँ कुपात्र थियो त्यो कुपात्रलाई उहाँले जुन सहयोग दिएर यहाँसम्म लिएर आउनुभयो, अब अहिले कुपात्र रहेछ भन्ने कुरो त सायद उहाँलाई मनभित्र गढ्या होला। सायद उहाँ एउटा मिठो बोल्ने भएको हुनाले मेरो जस्तो कुपात्र त उहाँले भनिहाल्नु भएको छैन। तर मलाई लाग्छ अहिले त उहाँलाई पक्कै पनि लागेको छ, किन हिजो चाहिँ कुपात्रलाई नै साथ दिएर अगाडि लिएर आइएछ र पार्टीमा पनि सङ्कट ल्याएर मलाई दिइसकेको पाइसकेको यो पार्टी सदस्यता पनि खोस्यो। अहिले उहाँलाई पनि फिल भएको होला। त त्यति मात्रै भएन कि त्यति भएर चाहिँ शासनमा राम्रो चाहिँ गरिदिएको भए पनि सायद राम्रो शासन भएर देशको सुविधा भएको भए विद्याजी फर्केर मलाई प्रधानमन्त्री अथवा म पार्टीमा आउँछु भनिरहनु पर्ने अवस्था नै आउँदैन थियो। किन मलाई लाग्छ विद्याजी त्यति मूर्ख मान्छे अथवा सत्ताकै निम्ति लालायित भएर आउने व्यक्तित्व उहाँको स्वभाव चाहिँ देखिँदैन। त पार्टीमा सङ्कटै देखेपछि अब ओली पछाडि नेतै छैन अर्को, किन सबै नेताहरू त निकाल्दै सकिसके भनेपछि उनले पनि राम्रो गरेनन् भनेपछि पार्टी बचाउनको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय सुझाव समेतमा उहाँ अगाडि आउनुभयो। त त्यो नमानेर यो अहिलेको हालत आउँदा अनि शासनमा अब सबै धेरै विपक्षीहरूले र पत्रकारहरूले दिएको सल्लाह समेत नमान्दा यो जेनजी युवा पुस्तालाई चिडाउनुको नाति उहाँले सामाजिक सञ्जाल बन्द गर्नुभयो। मान्छेले अहिले धेरै अर्थ केही मान्छेहरूले के लाउँछन् भने सबै विदेशी खेल हो भन्छन्। अब ओली पनि विदेशी हुन् भने त भन्नु मेरो केही छैन। ओली नेपाली नै मान्छे हुन् र बुद्धि बिगारेका मान्छे हुन् भन्ने कुरो ठान्ने हो भने ओलीकै बुद्धि बिग्रिएर
चाहिँ अब मलाई लाग्छ ओली र यो प्रचण्डको जुन सरकार थियो त्यो वामपन्थी सरकार टिकाएर चीनसँग राम्रो सम्बन्ध गरे भए पनि चाहिँ चिनिया सहयोगले देश धेरै माथि अगाडि जान्थ्यो। BRI बनाएर उत्तरी नाकाबाट 3-4 बाटा मात्रै खोलाएको भए मध्य पहाडी राजमार्गसम्म चीनबाट आउने 3-4 सडकलाई जोडिदिएको भए पनि नेपालको कहाँ पलट हुन्थ्यो। नेपालको अर्थतन्त्रलाई उठाउनको लागि, पहाडी क्षेत्रलाई डेभलप गर्नको लागि अनि इन्डियासँगको एकतर्फी नाकाबन्दीको बाटो जुन थियो त्यसलाई कन्ट्रोल गर्नको लागि पनि, सन्तुलित हुनको लागि पनि त्यसले भूमिका खेल्थ्यो। तुमले त्यो पनि गरेन। जानी काङ्ग्रेससँग मिलिसकेपछि चीनसँगको सबै व्यापार बन्दोबस्त ब्लक हुन्छ। BRI पनि अगाडि ल्याउँछु म भन्छु, ल्याउन उसले दिँदैन, त्यसैबाट रोकिन्छ। यो योजनाका साथ उनले प्रचण्ड गतिलो मान्छे त होइन मलाई पनि लाग्दैन। तर दुईटा भएको भए लाजागाला उनीहरूले BRI प्रयोग गर्न र चीनको नाकाहरूलाई खोल्न सजिलो हुन्थ्यो। त्यो नगर्नकै लागि उनले काङ्ग्रेससँग सरकार बनाए अनि काङ्ग्रेससँग सरकार बनाएर चीनलाई पनि खुसी होइन, झन् चिड्याउने स्थितिमा पुर्याए। चाहिँ अब इन्डियासँगको स्थितिलाई पनि अब यो चुचे नक्सा बनाए एउटा बाहिर साह्रै राम्रो कुरो देखिन्छ। तर चुचे नक्सा बनाइसकेपछि अब सीमा विवादलाई सुल्झाउन साह्रै अप्ठ्यारो भएछ। अच्छा मलाई अहिले पनि लाग्छ त्यो चुचे नक्सा हामीले संविधानबाटै पास गऱ्यौँ, 2/3बाटै पास गऱ्यौँ। त्यसमा कुनै कम्प्रोमाइज हुँदैन, त्यसमा छलफल गर्नको लागि चाहिँ इन्डिया तयार हुँदैन। अब इन्डियासँग हामी डिप्लोमेटिक रूपले नै अगाडि जाने हो। अब 1816 को सुङ्गोली सन्धि भन्ने बित्तिकै त्यो सुङ्गोली सन्धिलाई अब इन्डिया राम्रो असल मित्र भएको भए त सुङ्गोली सन्धिलाई हेरेर पहिले टुङ्गिहाल्थ्यो। अब हस्तक्षेपकारी मन भएको शासनको इच्छा भएको जुन भारत छ ऊ सुङ्गोली सन्धिमा हेरेर त्यो सीमा तयारी छलफल गर्न तयार हुँदैन। अब हामीले संविधानमा पास गरिसकेका छौँ, हामी छोड्न सक्दैनौँ। त यो स्थितिमा त जहिले पनि उसले भोगिरहने चुचे नक्सा हामीले बोकिरहने स्थिति आयो। चाहिँ अब त्यसले गर्दा तनाव पनि एउटा स्थिति आयो। अब इन्डिया अब अहिले भारतवर्ष के छ भने नेपालमा हिजोका चाहिँ धम्काएर स्थितिलाई आफ्नो हातमा लिने त होइन। अब कूटनीतिक प्रेसर मार्फत बाहिर राम्रो देखाउने, भित्रपट्टि चाहिँ आफ्ना काम कुराहरू नछोड्ने ठाउँमा ऊ पुगेको छ। त त्यही परिणाम गरेर भारतसँगको सम्बन्ध पनि अगाडि आएको छैन। त यस्तो बेलामा मैले अहिले पनि मलाई लाग्छ कि ओलीको कुबुद्धिकै कारणले, शासन चलाउन नजानेकै कारणले उनले त्यो जेएनयुलाई चिडाउने काम गरे, युवाहरूलाई चिडाउने काम गरे, युवाहरूको चाहिँ यो सामाजिक सञ्जाल रोक्ने काम गरे। त्यही रोकिसकेपछि युवाहरू जागे। अब युवाहरू जागिसकेपछि उनी राजीनामा दिन बाध्य हुनु पर्यो। पहिलेदेखि म भन्दै आएको थिएँ एक दिन लखेटिन्छौ भन्दै उनी लखेटिने दिन आयो। अब सेनाले प्रश्नै भनौँ तिमीलाई राजीनामा दिएर हिँड नभए सुरक्षा गर्न सक्दिन चाहिँ, किन धेरै मान्छे मर्छन् सेना भन्ने नाउँबाट। अनि उनी त अझै मान्छे दमन गरेर बस्ने चाहन्थे। सेना त्यसको निम्ति ब्लड सेड गर्न तयार भएन। त्यो तयार नभएपछि उनले राजीनामा दियो। अब जति गल्ती त उनले गरे, राजीनामा नगरिन्जेल गल्ती गरे। अब राजीनामा गरेर सेनाले हेलिकप्टरबाट उनलाई भगाएर कहाँ लगाएर लुकायो, कसैले भन्छन् हेटौँडा लगाएर लुकायो, कसैले शिवपुरी भन्छ। अब टुङ्गो छैन, कसैले चाहिँ शिवपुर होइन हेटौँडा पनि भन्ने मान्छे निक्लिया छन्। त्यहाँ हेटौँडा पनि ब्यारेक छ। अब कहाँ जहाँ होस् सेनाले उहाँलाई लुकाएर सुरक्षित गर्यो। चाहिँ त्यो राजीनामा नजिन्जेलसम्म उहाँको शासन कुशासनले जति गल्ती गरेका थियो, राजीनामा दिइसकेपछि अर्को यो तोडफोडमा जिम्मेवार भनेको मलाई त राष्ट्रपति हो। राष्ट्रपतिले राजीनामा दिइसकेपछि जे बाहिर अवस्था थियो राष्ट्रपति शासन लाउनु पर्थ्यो। राष्ट्रपति शासन लगाएर इमर्जेन्सी घोषणा गरेर सेनालाई अगाडि लिएर आउनु पर्थ्यो। त्यो रामचन्द्र राष्ट्रपतिको रूपमा उनले त्यो कुरो गरेनन्। उनी के गरे भने यताउति गरेर चाहिँ अब सेना पुलिस लागिसकेपछि भोलिसम्म ठिक भइहाल्छ अनि काङ्ग्रेसको सरकार बन्छ भनेर उनी परिपक्व अभिभावक देशको होइन, देशको परिपक्व अभिभावक बन्नुभन्दा पनि चाहिँ एउटा काँचो काङ्ग्रेस भएर यो गन्दगीमा पनि कन्ट्रोल नगरिकन काङ्ग्रेसको सरकार बन्नकामा उनी लागे, जसले गर्दा आगजनी धेरै भयो।
राष्ट्रिय सम्पत्तिको धेरै क्षति भयो, खरानी भयो, सिंहदरबार खरानी भयो, संसद भवन खरानी भयो, सर्वोच्च अदालत माछको ठुलो पाठ खरानी भयो। त्यो यी सबको जिम्मेवारी त मलाई लाग्छ यदि म नै न्यायाधीश हुने हो भने त यो दोस्रो जिम्मेवारी रामचन्द्रजी राष्ट्रपति हुन्, किन उनले राष्ट्रपति शासन लाएनन्, उनले सेनालाई खटाएनन्। अवश्य नखटाएको सेना आफै गएर बन्दुक पड्काउन जाँदैन। उनले खटाएको भए, सेना बाहिर आएको भए त्यो भोलिपल्टको विध्वंस 24 गतेको आगजनीको विध्वंस हुँदैन थियो। पछि 24 गते बेलुका सेना आफै आयो। 24 गते बेलुका सेना आफै आएर देशको अभिभावक बन्यो। अब देशको अभिभावक बनेर शान्ति सुरक्षा कायम गर्यो। किन अब मलाई लाग्छ अहिले पनि यो देशमा तपाईँ हामीको जुन भेट हुने स्थिति आछ यो सेनाकै कारणले हो, राष्ट्रपतिको कारणले, संविधानको कारणले पनि होइन। अब अहिले संविधान बचायौँ भन्छ, देश खरानी बनाएर संविधान बचायौँ हुन्छ कुरो? संविधान बचायौँ होइन कि देश बचाउनु पर्थ्यो पहिले, देशको इतिहास बचाउनु पर्थ्यो पहिले। त्यसको निम्ति अभिभावक बन्नु पर्थ्यो राष्ट्रपति, त्यो चाहिँ काम गरेनन्। अब मलाई लाग्छ कि ओलीको जति कमजोरी छ, जिम्मेवारीविहीन काम भयो, त्यो त्यत्तिकै जिम्मेवारीविहीन काम चाहिँ राष्ट्रपतिको भयो। उनले देश बचाउन सकेनन्, अभिभावक हुन सकेनन्। त्यस पछाडि अब त्यतिखेर त आन्दोलनलाई पेसिफाई गर्नको निम्ति सुशीलाजीको सरकार बन्यो। अब त्यो सरकार बनेपछि सेनाले पनि युवाहरूले पनि त्यसलाई समर्थन गरे। अब भनिन्छ कि अब अहिले त पार्टीका नेताहरू जो लुकाएर राखिया थियो उनीहरूको पनि समर्थन छ अरे, उनीहरूले पनि कागज गरेका छ अरे। अनि अब प्रचण्डले भन्छ त्यो भन्नुको मतलबै के हो भने संविधान बचाउने नाउँमा देशलाई ध्वंस बनाउने काममा लागेको छ। र म अहिले पनि के देख्छु भने नेताहरू यत्रो युवाको रक्तपातमा नेताहरूले तीनटा माग सबभन्दा जबरजस्त उठाएका माग तीनटा थिए। एउटा आम जनताले निर्वाचित गरेको कार्यकारी अधिकार सहितको संविधान संशोधन गर, यो उनले भन्छन् क्या। दोस्रो माग भ्रष्टाचारीहरूलाई कारबाही गर, त्यो माग थियो। तेस्रो माग दमनकारीहरूलाई कारबाही गरेर यी तीनटा माग थिए। त यी तीनटा माग त यो सरकारलाई अहिले जुन सुशीलाजीको सरकार बनाएको छ त्यसलाई अधिकारै दिएको छैन। उल्टै राष्ट्रपतिले अस्ति 3 गते घोषणै गरे चुनावभन्दा दायाँ बायाँको एउटा फिटिक कुनै कुरो हुन म दिन्न, मैले संविधान बचाएँ भने सही होइन दिन्न भने भाग्दै सही गर्दिनँ भने दिन्न भने त्यो भनेर उनी संविधानको खोस्टो बचाउने नाउँमा फेरि उनी घुमाइ फिराई यस संविधानभित्रबाट नै फेरि पार्लियामेन्ट फर्काउने भित्री मनसाय राष्ट्रपतिको पनि देखिन्छ। त्यति मात्रै नभएर त्यति दङ्गा फसादमा कुटे खाएको शेरबहादुरजीले अहिलेसम्म अर्को नेता छान्नको निम्ति पहल गरेका छैन। उनी अझै पनि प्रधानमन्त्री बन्न औषधि उपचार गरेर टाउकोमा टाँका लाएर फेरि प्रधानमन्त्री बन्ने जुर्मुराहटका साथ शेरबहादुर बसेका छन्। ओली अहिलेसम्म बाहिर सम्पर्कमा आउन सकेका छैनन्, तैपनि कारोबारसम्म अर्को नेतालाई दिएर पार्टीका गतिविधि के हुन् भनेर बिउचाउने होइन कि म आफै गएर फेरि प्रधानमन्त्री हुन्छु भन्ने लयमा अब नयाँ पुस्ता ल्याउन अगाडि लागेका छैनन्। अब प्रचण्डको पनि ताल त्यही हो, किन सारा कार्यकर्ताहरूले पनि अब यो अहिले त कमिटी नै विघटन गरेर अगाडि जानुपर्छ भन्ने ठाउँमा उनीहरू पुगेका छन्। तैपनि प्रचण्ड त्यसमा लाग्छ। त यो मतलब लागेका छैन भन्दा यी तीनटै नेताहरू ढिलो छिटो यो पार्लियामेन्टलाई फर्काएर यो सरकारलाई हटाएर फागुनमा 21मा तोकिएको चुनाव हुन नदिने ठाउँमा छन्। अरू पार्लियामेन्ट लिएर आएर यही पार्लियामेन्टभित्रबाट नेपाली काङ्ग्रेसको सरकार बनाएर रामचन्द्रको इच्छा पनि त्यही हो। अरूको इच्छा पनि के हो भने यिनी 3 दलबाट लिएर आएपछि त आफ्नो अपराध जम्मै जोगिने भए उनीहरूमा यसैमा लागेका छन्। र अहिले मलाई लाग्छ कि देश सेना अहिले पनि अलर्ट छ। सेना जहाँ बसेको छ अहिले पनि देशमा के हुन्छ भन्ने कुरोमा सेना निर्भगमा भएर चाहिँ ब्यारेकमा फर्किसकेका छैन। अर्कातिर पुलिस हतोत्साहित भएर अगाडि उभिया छ। पुलिसबाट अहिले पनि सुरक्षाको कुनै काम होइन, ट्राफिकसम्म उनीहरूले चलाएका छन्। किन त्यहाँ बन्दुक चाहिएन। अरू सुरक्षामा पुलिसमा उनीहरूसँग जुत्ता पनि छैन, लुगा पनि छैन, बल्ल बल्ल खोसिएका बन्दुकहरू ल्याएर भेला पार्दैछन्। तर बन्दुकमा गोली भरेर उभिएर हिजोका शानका साथ पुलिस देखिने अवस्था अहिले पनि आएको छैन। त यसले के लाग्छ भन्दाखेरि स्थिति झन् गम्भीर छ। त यो गम्भीर स्थितिमा चाहिँ मलाई लाग्छ कि अब
यो सरकार फर्काउन लाग्दा पनि द्वन्द्वै हुन्छ। सरकार फर्काउन लाग्दाखेरि अब मलाई लाग्दैन युवाहरूमा चाहिँ अब यो धेरैले के ठान्छन् भने अहिले राजनीतिक विश्लेषण गर्नेहरूले जे कुरो पनि देशभित्र होइन कि बाहिरबाट खोज्ने संस्कार आएको छ। यो जेएनजीहरूलाई पनि बाहिरबाट ल्यायो भने त यत्रो ओली र यो शासकहरूकै प्रतिक्रिया स्वरूप अथवा गणतन्त्र आइसकेपछि जो शासनमा गए यिनकै कुबुद्धिका कारणले अहिलेको युवा उठ्या हो। सुधार बार मान्छेहरूले भने उनले सुधार गरेनन्। अब अहिले पनि मलाई लाग्छ यो वकिल र न्यायालय क्षेत्र भनेको जहिले पनि यो यथास्थितिवादी शक्ति हो। उनीहरूलाई के लाग्छ भने यो संविधान बाँचेपछि यही संविधानको गन्जागोलमा उनीहरूको पेसा चल्छ। वकिलहरूको पेसा चल्ने भनेको जति द्वन्द्व चल्यो जति देशमा अप्ठ्यारो आयो त्यति वकिल मटाउँछन्। अनि न्यायालय पनि मुद्दा जति राजनीतिक मुद्दा आउँछ त्यति सरगर्मीमा गएर उनीहरूले आफ्नो करामत देखाउन पाउँछन्। त्यही कारण यी परिवर्तनकारी शक्ति होइनन्। कानुन भनेको परिवर्तनकारी होइन कि विद्यमान कानुनको व्याख्या गरेर अगाडि जाने शक्ति हो। त्यही भएर उनीहरू संविधान भन्छन्। त्यही संविधानको नारामा अहिले सत्तामा बस्नेहरू टिकेर फेरि फर्किन चाहन्छन्। यो फर्किन चाहँदा देशमा के द्वन्द्व हुन्छ उनले बुझेका छैनन्। यदि यो सरकार हटाउने बित्तिकै युवाहरू अब जे जति भयो हाम्रो साथी जति मरे अब हामी चाहिँ मर्न जान्नौँ भनेर युवाहरू चुप लाएर बसिदिए भने त यी नेताहरूले भने जस्तै हिजोकै पार्लियामेन्टको सरकार बनाएर गरिखालान्। तर मलाई त्यस्तो स्थिति हुन्छ भन्ने लाग्दैन। त्यो हुने बित्तिकै फेरि सडकमा उनीहरू आएपछि फेरि सेना आउनुपर्ने हुन्छ। सेना आउन ढिलो भयो भने योभन्दा ठुलो रक्तपात हुन्छ। अनि यी नेताहरू योभन्दा ठुलो क्षतिग्रस्त भएर अझ भाग्नुपर्ने अथवा अझ लुक्नुपर्ने दिन आउन सक्छन्। त्यसकारण त्यो देश अहिले पनि सङ्कटको भूमिमा अगाडि छ। त्यस कारण चुनाव हुने भन्दा पनि चुनावको नाउँमा देशमा अब बिस्तारै चुनाव रोक्ने दलहरू चुनाव रोक्न चाहन्छन् कि यो चुनाव भयो भने आफ्नो हैसियत कमजोर हुन्छ। त्यही कारण सरकार पार्लियामेन्ट उल्टाएर चुनाव यो रोकिदियो भने त अरू 2 वर्ष पछाडि जुन 84 को चुनाव छ 84 त उनीहरू भन्दै आएको थियो त्यहाँ हुन्जेलसम्ममा हामी फेरि जागेर तगडा हुन्छौँ भनेर आफू सुध्रिन होइन, संविधान सुधारिएको संविधान ल्याउन होइन अथवा संविधान सुधार गर्न होइन कि आफ्नै सत्ता आफ्नै स्वार्थ कायम गरिन यिनीहरू अझै लागेका छन्। किन भन्दा उनीहरूलाई युवाहरूले दिने सजाय पुगेकै रहन्छ। सजाय पुगेको भए त उनीहरूले अस्ति छोडेर अर्को नयाँ नेतृत्व ल्याउँथ्यो। उनीहरूलाई सजाय पुगेको छैन। अरू सजायको माग गर्दैछन् र सायद मलाई लाग्छ यो गडबडी केही गरे भने अरू थप सजायहरूले पाउँछन् अनि त्यसले देशमा एउटा नयाँ पाटो पनि स्थापित नयाँ दिन पनि स्थापित गर्न सक्छ। राधाकृष्णजी अब यो त झन् गम्भीर कुरा भयो। यतिले पुगेन अरू थप्नु पर्ने भन्ने खालको स्थिति आयो भने त झन् जटिल कुरा नै हो। अब त्यसले दिने निकास कस्तो हुन्छ भन्ने अर्कै पाटो भयो। तर तपाईँले जे आकलन गर्नुभएको छ नेताहरू रूपान्तरित हुन चाहँदैनन्, उनीहरू रूपान्तरित हुने पक्षमा छैनन् भन्ने कुरा चाहिँ आर्जुले गगन थापाहरूलाई अस्पतालबाटै गरेर फोन गरेर हप्की दप्की गरेको कुरा र ओलीजीले अहिलेसम्म यो अपराधबोध नगर्नु यो गल्ती नस्वीकार्नुको कुराले पनि यो चित्र देखिन्छ। तपाईँले भने जस्तो स्थिति दोहोरिने हो कि भन्ने स्थिति चाहिँ देखिन्छ। तर त्योभन्दा अगाडि यो सङ्क्रमणलाई व्यवस्थापन गर्दै निर्वाचन गर्नुपर्ने दायित्व हो भन्ने बुझे कि सुशीला कार्कीले कस्तो खालको भूमिका खेलिराखेकी छिन्, त्यहाँको भूमिका चाहिँ कसरी हेर्दै हुनुहुन्छ? होइन, अब सुशीलाजीकै भूमिका भन्ने हो भने उहाँ बिस्तारै म युवाहरूको प्रतिनिधित्व गर्दै सरकारमा आँक्यौँ भन्ने कुरो भुल्दै हुनुहुन्छ। त्यो कुरो भुलेर म चाहिँ पुरानै नेताहरूको आशीर्वादमा आएँ भन्ने सन्देश प्रचण्ड शेरबहादुर ओली र रामचन्द्रले बनाइदिए भने चाहिँ अब त्यो पुरानै नेताहरू जुन अहिले पनि छन् अथवा पुरानै पार्लियामेन्टका नेताहरू जुन छन् यिनकै कृपामा आएँ भन्ने भान उहाँकोमा बढ्न लागेको देखिन्छ। भनिहाले त छैन। म चाहिँ तर त्यो आवाज चाहिँ उहाँले अस्ति 3 गते पनि के भन्नुभयो भने म सहमतिको सरकार हो भनेर भन्नुभयो। सहमतिको सरकार भनेको पुराना दलका सबैको सहमति भन्ने कुरो आयो। आन्तरिक सहमति थियो भने पनि उहाँ यो युवा पुस्ताको प्रतिनिधित्व गरेर आउने कुरो गर्नु भएन। अब युवा पुस्ताको मैले अघि पनि भने ती 3टा मागलाई सम्बोधन गर्ने अधिकार नै उहाँले पाउनु भएको छैन। जुन बेला उहाँ सरकारमा यदि साँच्चैकै जिएनजीको प्रतिनिधित्व गर्दै उहाँ त्यहाँ पुग्नु भएको भए जिएनजीको आन्दोलनमा उठेका माग सम्बोधन गर्ने जिम्मेवारी उहाँले पाउनु पर्थ्यो, त्यो माग्नु पर्थ्यो, त्यो लिनु पर्थ्यो। चाहिँ भनेको संविधान संशोधन गर्ने कार्यकारी प्रमुख
आम निर्वाचित रूपमा रहेको संविधान सुधार गर्ने, भ्रष्टाचारको कारबाही गर्ने अनि दमनकारीहरूको खोजी नीति गर्ने, सजाय दिने कुरो यदि उहाँलाई त्यो म्यान्डेट पनि थपेको भए त्यो संविधान सुधारपछि मात्रै चुनाव हुन्थ्यो। संविधान सुधारपछिको चुनाव अहिले तोक्नुभन्दा पहिले संविधान सुधार 1 महिनामा संविधान सुधार गर भनेर विधायकी अधिकार पनि चाहिँ यो सरकारले पाएको भए, यो सरकारले मागेको भए साँच्चैकै अहिलेको चाहिँ सुशीलाको सरकार नै एउटा अन्तरिम सरकार हुन्थ्यो र यसले संविधान सुधार गरेर अगाडि जान्थ्यो। संविधान खारेज भन्दा पनि सुधार भएर देश अनुकूल यो संहितालाई हटाउने, कार्यकारीमा चाहिँ प्रधानमन्त्री राष्ट्रपति बन्ने चाहिँ स्थितिमा देश जान्थ्यो र त्यसले मलाई लाग्छ यो देशको अराजकतालाई त्यो कार्यकारी राष्ट्रपतिको शासनले यो अराजकतालाई रोक्छ। किन यो देशमा डेमोक्रेसी होइन, अहिले अराजकता छ। जुन अहिले संविधान र डेमोक्रेसी भनेर जुन चिच्याएका छन्, यो संविधानले यो 12 बुँदे पछाडि आएको संविधान भनेको अराजकता उत्पन्न गर्ने संविधान हो। त्यसको परिणाममा चाहिँ युवाहरू जाग्नुपर्ने हो। पोलिटिकल नेताहरूले पार्टीले केही नगरेपछि त स्वतन्त्र युवाहरू जाग्नुपर्ने भयो। त्यो देशको निम्ति एउटा साह्रै ठुलो जिम्मेवारी युवाहरूले बुझे। तर अब बुझेपछि यो युवाहरूको खेललाई बिस्तारै बिस्तारै छोप्ने, सेलाउने, पुर्ने काममा यी नेताहरू लागेर आफ्नो मस्तीमा अगाडि गएका छन्। म चाहिँ अब त्यो भयो भने जस्तो यहाँले भने जस्तै अहिले पनि ओलीजी पार्टीलाई कार्यभाग अध्यक्ष, पार्टी अध्यक्ष छोड्नु त परै जाओस्, कार्यभाग दिन पनि उनी तयार छैनन्, उनी मिटिङमा आउन पनि सक्दैनन्। म चाहिँ अनि भित्रभित्रैमा चाहिँ अब यो संविधान जाग्यो, संविधानलाई बचाउनुपर्छ भनेर यो संविधान फाल्नको युवाहरू पनि आएकै थिएनन्। युवाहरूले त सुधारको कुरो गरेका थियो। अहिले पनि यो सुधार भनिरहेछन्, अहिले पनि अब सुधार्नमै उनीहरू संविधान सुधारेर अगाडि आऊ भनेको छ। म चाहिँ नयाँ पुस्ता आऊ, नयाँ सुधारेर आऊ भन्छन्। अब नेताहरू संविधान सुधार्ने दिशातिर त अहिले पनि म चाहिँ काङ्ग्रेसका मुख्य नेता, एमालेका मुख्य नेताहरू संविधान अब हामी संशोधन गर्छौँ, संशोधनको दिशातिर जान्छौँ भन्दैनन्। म चाहिँ बरु उल्टै सत्तामा फर्किने कुरो गर्छन् र पार्टीमा अहिले पनि अब ओली, प्रचण्डमा चाहिँ शेरबहादुर फेरि यो सत्तामा फर्किने, पार्टीको नेतासहित सत्तामा फर्किने आकाङ्क्षाले उनीहरू लालायित छन्। म चाहिँ त्यो भन्नुको मतलब जेएनजी फेरि चुप लागेर बस्छ भन्ने नै उनीहरूको धारणा हो। किन ओली 23 गते पनि जति भयो अलिक बन्दसन्द पड्काइयो, 24 गतेदेखि सबै भाग्छन् भनेर लागेको थियो, आफै भाग्नु पर्यो। भोलि पनि त्यो स्थिति आउँछ भन्ने कुरो उनले अहिले पनि बुझेका छैनन्। र मलाई लाग्छ अहिले पनि यो सबै गतिविधिमा जति विदेशी खेल देख्ने साथीहरू छन् उहाँहरूले सोचे हुन्छ गल्ती हामी गर्छौँ, शासनमा बस्नेले गल्ती गर्छौँ, अनि विदेशीलाई दोष दिएर हामी मनामक्ख भएर आफ्नो अपराध लुकाउन हामी जान्छौँ। त्यसो गर्नु हुँदैन। मलाई लाग्छ यो गतिविधिमा मैले अघि पनि भने पहिलो कारक तत्त्व भने त काङ्ग्रेस एमालेको गठबन्धनको सरकार हो। त्यसको पनि नेता ओलीको जिम्मेवारी हो। उनकै आक्रमणताले देश अवस्थामा आयो र अन्त्यमा आएर राष्ट्रपतिले भूमिका नखेलेको कारणले देशमा अरू ध्वंस भयो। त्यसको जिम्मेवार राष्ट्रपति रामचन्द्र पौडेल नै हुन्। योभन्दा बाहिरतिर खोज्नुभन्दा यहीँ खोजेर त्यहाँ छिटपुट गल्ती कसको भयो म चाहिँ अझ त्यसलाई मिही पाराले राणा नायक समिति मार्फत खोजबिन समिति मार्फत त्यो कुरो गरे हुन्छ। तर त्यो मलाई गरेर यी नेताहरूले गल्ती गरे भन्ने ठाउँमा नपुगेर यो स्टाइल चाहिँ के हो भने यो जम्मै विदेशीको खेल हो भनेर भोलि त्यो प्रतिवेदन पनि त्यसैमा गएर टुङ्ग्याउने हो। कसैको अपराध खोज्ने ठाउँ होइन, त्यो ठाउँमा जाने चाहिँ वातावरण बनाउन खोजिराखेका छन्। र त्यस्तो गतिमा मलाई लाग्छ त्यो जति खोजे पनि देश चाहिँ फेरि पछाडि फर्किन खोज्यो भने मैले अघि भने यिनले सजाय नपुगेको र थप सजाय पाउने नेताहरूको सौभाग्य, नेताहरूको बाँचा आगामी दिनका रूपहरू त्यसैमा फेरि थप सजाय पाउनेमा जान्छ। किन युवाहरू एकचोटि जागेका युवाहरू मलाई लाग्छ यसको उपलब्धि पुरा नभएसम्म सेलाउँछन् भन्ने मलाई लाग्दैन। यी नेताहरूको कुबुद्धि चाहिँ सरकार पल्टाउने अथवा यी सरकार किन पल्टाउने उनीहरूको भनेको चाहिँ फागुनमा चुनाव भयो भने सबै हार्छन्।
चाहिँ अब कसले जित्छ त टुङ्गो छैन, धेरै इन्डिभिजुअल आउन सक्छन्, नयाँ पार्टी आउन सक्छन्। त्यो कुरो बुझेरै सरकार पल्टाउन चाहिँ पार्लियामेन्ट उल्टाइदिने हो भने त फाउ नचुनाउ हुँदैन। उनीहरू त्यो दाउमा जान्छन्। त्यो दाउमा जाने बित्तिकै अब युवाहरू सडकमा तात्छन्। सडकमा तातिसकेपछि अब कि त शान्तिपूर्ण रूपले त्यसलाई समाधान गर्न यो मन्त्री परिषदलाई नि युवाहरूको मन्त्री परिषद बनाएर विधायकी अधिकार पाएर संविधान संशोधनको दिशातिर गयो भने अब यी नेताहरू पछाडिन्छन् र नयाँ शक्ति नयाँ रूपमा पार्लियामेन्टमा थपिएर आउँछ। त्यसमा पनि राष्ट्रपति प्रणाली देशमा स्थापित हुन्छ। त्यसो भयो भने यी नेताहरूको चलखेल गर्ने बाटो बन्द हुन्छ। किन 5 वर्ष जुन राष्ट्रपति आउँछ अनि त्यसको टिममा संसद हुन्छ, त्यसको शासनले 5 वर्ष शासन गर्दा नराम्रो गरी अर्कोचोटिको शासनमा उसले हराउँछ। यो डेमोक्रेटिक तानाशाही पद्धति हो राष्ट्रपति सिस्टम भनेको। यहाँ नेपालमा अहिले संसदीय पद्धतिले अराजकता ल्यायो, त्यसको परिणाम नै यो अहिलेको जेनजीको विद्रोह हो। राधाकृष्णजी बडो महत्त्वपूर्ण ठाउँमा विषयलाई तपाईँले ल्याइदिनु भयो। जेनजी विद्रोहको अर्थ संसदीय अराजकताको अन्त्य हो भन्ने कुरा मान्दै गर्दा त्यतापट्टि जाने बाटो त जेनजीले जसलाई विश्वास गर्यो उसैले तोड्दिएको स्थिति छ नि त। सुशीला कार्कीहरूले नै त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने बाटो त जेनजीले विश्वास गरेका सुशीला कार्कीहरूले नै अवरोध गरिदिएको स्थिति होइन? होइन, त्यो तपाईँ ठिकै भन्नुभयो। अब सुशीला कार्कीहरूलाई जुन जेनजीहरूले जिम्मा लगाए, उनले म्यान्डेट लिएर संविधान संशोधन गर्ने काम जिम्मे उनले लिन सकिनन्। अब यो संविधान संशोधन गर्ने म्यान्डेट दिन्न भने म जान्न भने भए, म सरकारमा जान्न भने भए त्यो म्यान्डेट दिनु, त्यतिखेरको सङ्कटमा त्यो म्यान्डेट दिन उनीहरू तयार हुन्थ्यो। अब त्यो उहाँले लिनु भएन। अब नलिनु भएपछि त्यो बाटो कतातिर जाने भयो भने फेरि पार्लियामेन्ट फर्किने बाटोमा जाने भयो। अब पार्लियामेन्ट फर्किने बाटोमा जाने भनेको जेनजीहरूलाई सडकमा फेरि बोलाउने हो। चाहिँ त्यो जेनजीहरूलाई सडकमा बोलाउने भनेको यी नेताहरूले थप सजाय पाउने हो। चाहिँ अब मलाई लाग्छ कि अब यो परिवर्तन भनौँ न 46 सालको आन्दोलनले जति गरे पनि पञ्चहरू त पछाडिएकै थिए। चाहिँ पञ्चहरू फर्किन नसकेर पछि नयाँ पार्टी राप्रपा खोलेर अगाडि आउनु पर्यो। अब 63मा राजा गएर गणतन्त्र आएपछि जति गरे पनि फेरि राजा फर्किने स्थिति खोजे पनि अहिलेसम्म ठाउँ पुगेको छैन। भने जस्तै अहिले यी नेताहरूले जति गलत नीति लिएर देशलाई यो संसदीय अभ्यासको चाहिँ एउटा अराजनीतिक पराकाष्ठा भयो, यो फेरि फर्केर आउने स्थिति छैन। यो राष्ट्रपतीय पद्धतिमा गएर यो डेमोक्रेसीलाई अब निश्चित समयसम्म एउटा राष्ट्र, किन मैले धेरै ठाउँ भन्ने के गरिरहेको छु, हाम्रो नेपालीको मानसिकता कस्तो भएछ, 400-500 वर्ष पहिलेदेखि हामी राजतन्त्रात्मक शासन व्यवस्थाले शासित हुँदै आएको छौँ। अब यो पछिल्लोचोटि गोर्खाबाट आएको राजा मात्रै होइन, त्योभन्दा पहिले पनि राजतन्त्र थियो। यो समाजमा राजतन्त्र भनेको चाहिँ केन्द्रले शासन गरेर तल त्यसैको आधारमा चल्ने पद्धति थियो, केन्द्रीय शासन पद्धति थियो, सामन्ती शासन पद्धति थियो। त्यो पद्धतिबाट नेपालीहरूको मनस्थिति अहिले पनि बसीभूत रहेछ। जब गणतन्त्र आइसकेपछि केन्द्रीय शासन कमजोर भयो, तलको अराजकता सुरु भयो। अब अहिले अराजकता कस्तो छ भने राजनीति कसले गर्ने, कहाँ गर्ने केही टुङ्गो छैन। जहाँ मन लाग्यो त्यही गर्ने। नेताहरूले आएर के काम गर्ने के काम नगर्ने कुरो छैन। कतिवटा हुन्छ आफ्नो पेट भर्ने हो। अराजकता, भ्रष्टाचारमा पनि अराजकता, गरिबी हटाउने कुरोमा पनि अराजकता। अनि अब कर्मचारी नै कुन जस्तै अब अहिलेसम्म सेनामा मात्रै अलिअलि छिटपुट त माओवादी युद्धकालको अन्त्यमतिर केही जर्नेलहरू आएर पछि भूतपूर्व भएर माओवादी बने। त्यसबाट अलिकति पोलिटिक्सको इन्फ्लुएन्समा सेना पनि जान थालेछ भन्ने कुरो देखिन्थ्यो। तर अहिलेसम्म सेनामा त्यत्रो धेरै राजनीतिक प्रभाव परेको देखिँदैन। त्योदेखि बाहेक पुलिस, वास्तवमा यो जेनजीहरूको ठुलो आक्रमण हुने कारण पनि के हो भने पुलिस राजनीतिकरण भयो। पुलिस विभिन्न पार्टीका, माओवादीका पुलिस, एमालेका पुलिस, काङ्ग्रेसका पुलिस भएर देशका पुलिस भएनन्। त्यही भएर अब युवाहरूको जोस आक्रोशमा चाहिँ पुलिसपट्टि पनि खनियो। त्यस्तै गरी यो अहिलेको कर्मचारी तन्त्र भन्नुहुन्छ भने सबै पोलिटिकल छ। राज्यको पैसा खाएर अनि नेताहरूको पछि लागेर नेताहरूलाई भ्रष्टाचारका लाइन देखाउने र सिकाउने भनेको कर्मचारी नै हुन्। चाहिँ अब शिक्षकहरूको पनि त्यही छ। अब युनिभर्सिटीमा अहिले पनि +2 पास गरेको आधाभन्दा ठुलो सङ्ख्या बाहिर जान्छ।
आधाभन्दा थोरै मात्रै युवाहरू नेपालमा पढ्छन्। नेपालका कलेजहरू खाली हुन थालेका छन्। अब विदेशीहरू जान्न, किन भन्दा यहाँ के छ भने अब युनिभर्सिटीमै भागभन्डा, कलेजमै भागभन्डा, प्रिन्सिपलमै भागभन्डा, अनि भनेपछि पढाउने होइन, अब त डिग्रीमा पनि भागभन्डा हुने। म चाहिँ जसले चाहिँ त्यो के अरे यो पिएचडी गर्छ, पिएचडी पनि भागभन्डा। किन प्रोफेसरहरू काङ्ग्रेसका छन्, एमालेका छन्, माओवादीका छन्, अनि आफ्नो कोटामा चाहिँ यो पिएचडीका सङ्ख्या बाँडेर उनीहरू उत्तीर्ण गर्छन् भन्दा पढेर इज्जत राम्रो ज्ञान लिएर पिएचडी होइन, पार्टीको सहयोगमा पार्टीको कोटामा पिएचडी बन्ने स्थिति अगाडि आएको छ। त्यही भएर युवाहरू यहाँ पढ्ने होइन, बाहिर जान्छन्। बाहिर गएपछि थोरै फर्किन्छन्, धेरै उतै बस्छन्। देश त खाली भयो। किन देश अब मलाई लाग्छ 10-15 वर्ष त यहाँ अब गाउँमा अहिले नै मलामी पाउन गाह्रो भइसकेको छ। किन युवा जति जमिन बाहिर गए, बुढाबुढी मऱ्यो भने घाटमा लाने मान्छे कम भएका छन्, जमिन बाँझो भएछ, विदेशबाट अरबौँको खानदान ल्याएर खानु पर्ने अवस्था छ। यो सबै त के हो भने संसदीय व्यवस्थाको यो 12 बुँदे पछाडि आएर त्यसको चरमचुलीमा पुर्याएको कङ्गालीपनमा देशलाई पुर्याएको छ। अब यसलाई अहिले पनि सुधार गर्ने बाटोमा यी नेताहरू जान नलागेर फेरि रोकेर हिजोकै शासन ल्याउन खोजे भने यिनीहरूले थप सजाय पाउनुभन्दा अर्को विकल्प छैन। त्यही कारण त्यो स्थिति गम्भीर बनिएको छ र अब मलाई लाग्छ अहिले पनि सेना अलर्ट छ। यी सबैमा विदेशी खेल भन्दा पनि नेताहरूकै कुबुद्धि पहिलो। ठिक हो, तपाईँले भन्नुभयो पहिलो कुबुद्धि यिनीहरूको, दोस्रो रामचन्द्रको अकर्मण नेताले यो स्थिति आयो भन्ने तपाईँको कुरा छ। यो एउटा समीक्षा गर्न लागेको र विश्लेषण गर्न थप यसमा चिन्तन मनन गर्न लागेको विषय पनि छ। जेसुकै होस्, एउटा एक खालको नयाँ परिस्थिति बनेको छ। भ्रष्टहरू भागारे भाग भएका छन्। गलत हो, तर पनि आक्रोश व्यक्त भएको छ। घरमै आगो लगाइदिएर, लत्ता कपडादेखि लिएर सबै कुरा सिद्ध्याइदिएर घरमा आगो लगाइदिएर आक्रोशित भिडले एक खालको दण्डित गरेको छ र त्यो आक्रोश पोखेको छ। त्यसरी यो राम्रो कुरा होइन समाजका लागि, तर पनि व्यक्त भयो त्यसरी। यस्तो खालको विध्वंसकारी आन्दोलनपछि नेपालको जुन परिस्थिति निर्माण भयो, यसलाई अन्तर्राष्ट्रिय समुदायले कसरी बुझेको, कसरी लिएको पाउनुभयो तपाईँले? होइन, यो त मलाई लाग्छ अहिले सुशीलाजी प्रधानमन्त्री बन्दा अब सुधार होला भन्ठानेरै इन्डियाको सपोर्ट आयो, जापानको सपोर्ट आयो, चिनको सपोर्ट आयो। चाहिँ अब गनिएका हाम्रा छिमेकीहरू पाकिस्तानको पनि सपोर्ट आइसक्यो। चाहिँ उनीहरूले सुशीलाजीलाई चाहिँ अब फर्काएर हिजोकै पार्लियामेन्ट ल्याउँछ भनेर त्यो सपोर्ट गरे होइन। उनले यो संविधानमा अथवा यो अराजकतामा सुधार गर्ने सिस्टम ल्याउँछन् सुशीलाले भनेरै सपोर्ट गरे हो। चाहिँ विदेशी सपोर्टलाई गलत रूपले आँक्न थाले। यो चाहिँ सुशीलाजी आए नि, सुशीलाजी भनेको हाम्रै मित्र हो। अब यसले चाहिँ यत्रो मैले अघि भने नि, अब पञ्च हिजो 40 साल पछाडि पञ्च फालिए। अब पञ्चलाई फर्काउनको लागि उनले जुन पञ्चायत फर्काउन कोसिस गरे, राजाकै कारणले पञ्चायत फर्किने स्थिति थिएन। तर पनि पञ्चहरूको आक्रोश त एक किसिमको आगो भरै लागेको थियो, तर उनले गर्न सकेनन्। त्यस्तै त्यो पञ्चकै हैसियतमा अहिलेका हिजोका नेता र उनका पार्टीहरूको माथिल्लो निकाय, तल्लो निकायसँग मेरो भनाइ छैन। चाहिँ माथिल्लो निकाय अहिले पनि सुधारको विरोधी भएर अगाडि आयो भने चाहिँ यो अहिले जेएनजीको आन्दोलन पछाडि बनेको सरकार र यसलाई आएको अन्तर्राष्ट्रिय सपोर्टमा चाहिँ अब यो नेताहरूको यो कुबुद्धिलाई सपोर्ट गर्न जाला, मलाई त्यस्तो लाग्दैन। उनले राम्ररी बुझेरै तारन्तार बच्चा इन्डिया, पाकिस्तान, चीन, जापानको सपोर्ट सुशीलाजीलाई आएको छ र संविधान सुधार गरेर अगाडि आएको छ। तर अहिले पनि मलाई के लाग्छ भने नेताहरू यो सबैलाई सुशीलाजी समेतलाई लिएर हिजोको यो आन्दोलनलाई खेर पाल्न खोजिरहेछन्। अनि उनीहरूलाई के लाग्छ भने अब युवाहरू एकचोटि आइहाल्यो, अब आउँदैन भन्ने लागेको छ। अथवा उनीहरूलाई के लागेको छ भने अब अन्तर्राष्ट्रिय सपोर्ट हाम्रो पक्षमा आइसक्यो, सुशीलाजीको पक्षमा आइसक्यो। अब त्यस कारण अब युवालाई अन्तर्राष्ट्रिय सपोर्ट आउँदैन, यो अन्तर्राष्ट्रिय गतिविधिले नै यो गरेको थियो, अब त्यो आउँदैन। यस्तो बकमफुसे मूल्याङ्कनमा उनीहरू बसेका छन्। मलाई लाग्छ यो आन्तरिक आक्रोशले आएको विद्रोह हो। यो विद्रोहले खोजेको कुरो पुरा भएन भने फेरि ठुलो चाहिँ विद्रोह देशमा हुनसक्छ। त्यो विद्रोह भयो भने मैले त अघि पनि भनिसकेँ, यिनीहरूलाई थप सजाय नेताहरूलाई हुनसक्छ। अब अहिले जे स्थिति छ, अब सुधार नगरिकन टिक्ने खोज्यो भने
चाहिँ अब हिजो पञ्चायतले 46 साल पछाडि पञ्चहरूले पञ्चायत फर्काउन सकेनन्। अब 63 पछाडि राजाबाजेहरूले राजतन्त्र फर्काउन सकेनन् भने जस्तै यो अहिले लुटको राज्य जुन छ यसलाई यी नेताहरूले फर्काउन सक्ने अवस्था छैन। अझ उल्टै धेरै सजाय खाँदै उनले बिदाई हुनुपर्ने स्थिति आउँछ र युवाहरूले मलाई लाग्छ यो सरकार सुशीलाजीको सरकार तयार भएन भने फेरि आन्दोलन उठेर अर्को सरकार बनाएर पनि अगाडि जान सक्छ। चाहिँ अब मलाई लाग्दैन यो युवाहरूको रगत यसै खेर जान्छ। किन मलाई त लाग्दैन, किन नेपालको इतिहासमा पहिलोचोटि अराजनीतिक नन पोलिटिकल युवाहरू सडकमा आएर 2 दिनमै सत्ता पलट गर्ने अनि यत्रो रक्तपात गरेर एउटा समाजलाई नै हल्लाउने परिस्थिति त नेपालको इतिहासमा पहिलो हो। किन अहिले काहीँ पनि शान्त त छैन नि, मनमा जे भए पनि पुरानै ढर्रामा टिक्न खोज्ने जस्तो काङ्ग्रेसमा सत्ता परिवर्तन अथवा नेतृत्व परिवर्तनको कुरो उठिएको छ। अब शेरबहादुर र उहाँको श्रीमती दमानम ती परिवर्तन गर्ने नेताहरूलाई थर्काउन थालेका छन्, हस्पिटलले थर्काउन थालेका छन्। त्यसै गरी ओली कार्यवाहक समेत नदिएर बैठकै राख्न तयार छैनन्। चाहिँ त उनी पनि फर्केर फेरि प्रधानमन्त्री हुने दाउमै छन्। प्रचण्डको त सबै कमिटी भङ्ग गरेर नयाँ कमिटी बनाउनुपर्छ भन्ने नाउँमा प्रचण्डको नेतृत्वलाई हटाउन खोजिरहेका छन्। प्रचण्ड ज्यान फालेर बरु मर्न तयार छ, पद छोड्न तयार छैन, किन उनीहरूलाई प्रधानमन्त्री चाहिएको छ। र प्रधानमन्त्री भएर अहिले आन्दोलनमा जति नोक्सान भयो पैसा फेरि त्यसलाई डबल ग्रुपले कमाउन उनीहरू लालायत भएर लागेका छन्। कि पैसा कमाउने खेती हो, किन भोलि चुनावमा त पैसा चाहियो। यो मनसाय राख्ने नेताहरू भएको हुनाले मलाई लाग्छ उनीहरूको मनसाय भनेको गलत दिशातिर जाने प्रतिगामी मनसाय हो। त्यो प्रतिगामी जस्तो अहिले उनीहरू राजतन्त्र फर्किँदैन उनीहरू भन्छन् नि, त्यस्तै यी नेताहरूको हिजोको कुशासन संसदीय अराजकता यो फर्किँदैन। यो यदि फर्काउन खोज्यो भने योभन्दा ठुलो रक्तपात हुन्छ। चाहिँ एकचोटि युवाहरू जागिसकेपछि त्यो युवाहरू ढिलो छिटो 2 महिना 4 महिना रोक्यो नै भने पनि 2-4 महिना पछाडि फेरि रक्तपातपूर्ण रूपले स्थिति अगाडि आउन सक्छ। त्यस कारण यी नेताहरूले अहिले सबक सिकेनन् भने अरू ठुलो सजाय पाउन सक्छन्। त देश परिवर्तनबाट ब्याक हुँदैन, परिवर्तन र अग्रगतिमा जान्छ। मैले युवाहरूलाई अझै पनि म आग्रह गर्न चाहन्छु, किन अब हाम्रो पिँढीले केही गर्दैन, जति गऱ्यौँ हामीले। अब नयाँ पिँढीले नै यो देश हाँक्ने हो, यो देश तपाईँहरूकै हो र तपाईँहरूले नै नयाँ रूपले रगत बगाउनु भएको छ। यो रगतलाई खेर जान नदिनुहोस्। फेरि सुधारको निम्ति तपाईँले हिजो सडकमा जे भन्नुभएको थियो त्यसलाई कार्यान्वयन गराउनको निम्ति अरू लालायत भएर, अरू आकर्षित भएर, अरू समर्पित भएर अगाडि आउनुहोस्। त मात्रै देशले परिवर्तनको ढोकामा खोल्छ। अहिले पनि परिवर्तन दोसानमा बसेको छ, यता जान्छ कि उता जान्छ टुङ्गो छैन। नेताहरू अहिले पनि प्रतिगामी नेताहरू यो अहिलेको प्रगतिलाई रोक्न संविधानको नाउँमा जुन गलत संविधान देशमा आएर यो अराजकता ल्याएको छ यसलाई सुधार गर्न नदिन उनीहरू लालायी छन्। सुधार गर्ने तपाईँ युवाहरूको जोस त्यतातिर लागेको छ, मलाई सेलाएको छ जस्तो मलाई लाग्दैन। त्यस कारण त्यो दिशातिर सजग हुनुभयो भने देशले साँच्चैकै परिवर्तन पाउन सक्छ। नोक्सानी भएर पनि, आर्थिक नोक्सानी भएर पनि देशले प्रगति पायो भने त्यो प्रगतिले यो नोक्सानीलाई भरपुर गर्न सक्छ। मेरो आग्रह तपाईँहरूमा त्यही छ र त्यही दिशातिर जानुहोस्। आम नेपालीले आशा गरेको चिज पनि त्यही हो, देशमा प्रगति हो, देशमा सुधार हो, संविधानको सुधार हो, संविधानमा नभए असुहाउँदा विषयवस्तुलाई हटाउने हो, नेपाल अनुकूलको संविधान बनाउने हो, नेपाल अनुकूल शासन व्यवस्था सुरु गर्ने हो, अनि त्यसले देशको आर्थिक रूपान्तरण गर्ने बाटोमा जाने हो। जुन बाटोमा तपाईँहरू अलिक कन्सियस भएर युवाहरू आउनुभएको छ, फेरि आँखा चिम्लिएर तपाईँहरू आफ्नो कामकाजमा फर्किने दिशातिर नजानुहोस्। ताकि त्यसो गर्नु हो भने अहिलेसम्मको यो रक्त 74-75 जनाको रगत जुन बगाएको छ त्यो खेर जान्छ। त्यही आग्रह यहाँसँग गर्न चाहन्छु। हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद। म मेरा केही आग्रह राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।